के तपाईँलाई थाहा छ चट्याङ पर्दाखेरि चाहिँ किन त्यस्तो डरलाग्दो आवाज निक्लन्छ त? र चाइनामा चाहिँ एकचोटि तिनवटा सूर्य देखिएको थियो, तर कसरी? यी लगायत अरू पनि विभिन्न रोचक लाग्दा फ्याक्टहरू जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। फ्याक्ट नम्बर 10, यो जुन नाङ्लो जस्तो पात गरेको वनस्पति तपाईँले देखिराख्नु भएको छ यसलाई चाहिँ भिक्टोरिया वाटर लिली भनिन्छ, र यसको पातलाई चाहिँ विश्वकै सबैभन्दा मजबुत पात मानिन्छ। यो पात यति मजबुत हुन्छ कि यसमाथि चाहिँ तपाईँ बस्नुभयो भने पनि तपाईँलाई मजाले थाम्न सक्छ। फ्याक्ट नम्बर 9, तपाईँले धेरै तालहरू त देख्नुभएकै छ होला, तर के तपाईँले यो जस्तो अनौठो ताललाई देख्नुभएको छ? यो ताल क्यानाडामा पर्छ र यसलाई चाहिँ स्पोटेड लेक भनिन्छ। खासमा यो तालमा सोडियम सल्फेट, म्याग्नेसियम सल्फेट र क्याल्सियम जस्ता खनिज पदार्थहरू पाइन्छन्, र गर्मीको समयमा चाहिँ तालमा भएको पानी बाफ बनेर माथि उड्छ र यिनै खनिज पदार्थहरू मात्रै बाँकी रहन्छन्। यही कारणले गर्दाखेरि चाहिँ यो ताल यस्तो देखिन्छ। फ्याक्ट नम्बर 8, अब म तपाईँलाई जुन फ्याक्ट भन्न जाँदैछु त्यो सुनेर चाहिँ तपाईँलाई अचम्म लाग्न सक्छ। पाब्लो इस्कोबार भन्ने एउटा कोलम्बियन ड्रग डिलरले चाहिँ आफ्नी छोरीलाई चिसोबाट बचाउन 2 मिलियन अमेरिकी डलर जलाएको थियो। खासमा उसकी छोरीले हाइपोथर्मिया भएको थियो र दाउराको अभावमा चाहिँ उसले पैसा जलाएको थियो। फ्याक्ट नम्बर 7, तपाईँले स्टेथोस्कोप त देख्नुभएकै छ होला, जुन चाहिँ डाक्टरहरूले बिरामीको हार्टबिट नाप्न प्रयोग गर्छन्। हो, यसको आविष्कार चाहिँ एकजना फ्रेन्च डाक्टर रेन लेनेकले सन 1816 गरेका थिए। खासमा उनलाई महिलाको छातीमा हात राखेर हार्टबिट नाप्न चाहिँ अप्ठ्यारो लागेको थियो, त्यही भएर चाहिँ उनले स्टेथोस्कोपको आविष्कार गरेका थिए। फ्याक्ट नम्बर 6, तपाईँलाई धेरै फलफुलका रुखका बारेमा त थाहा नै छ होला, तर के तपाईँलाई एउटै रुखमा 40 प्रकारका फलहरू फल्ने रुखको बारेमा थाहा छ त? यो जुन रङ्गीचङ्गी रुख देखिराख्नु भएको छ यसैमा चाहिँ 40 प्रकारका फलहरू फल्ने गर्छन्, र यसलाई चाहिँ साम वान एकेन भन्ने एक अमेरिकी आर्ट प्रोफेसरले बनाएका थिए। फ्याक्ट नम्बर 5, कछुवा यानि कि टटललाई त तपाईँले देख्नुभएकै छ होला, र तपाईँको मनमा कुनै न कुनै बेला यो प्रश्न पनि आएको होला कि के कछुवा चाहिँ उसको सेल बिना बाँच्न सक्छ त भनेर। यसको उत्तर भन्नुपर्दा चाहिँ कछुवा आफ्नो सेल बिना बाँच्न सक्दैन, किनभने कछुवाका भित्री अङ्गहरू चाहिँ यसकै सेलमा जोडिएका हुन्छन्। यसलाई अझ मजाले बुझ्नको लागि चाहिँ तपाईँ यस कङ्कालाई हेर्न सक्नुहुन्छ, जसमा चाहिँ कछुवाका हड्डीहरू सेलसँग जोडिएका छन्। फ्याक्ट नम्बर 4, युकेमा एउटा मूर्ति छ जसलाई चाहिँ नाइफ स्ट्याचु भनिन्छ। यो मूर्ति चाहिँ किन खास छ भन्दाखेरि यो चाहिँ पुरै 1,00,000 चक्कुहरू मिलेर बनेको छ, र तपाईँले हेर्न सक्नुहुन्छ कि यस मूर्तिको फोटोलाई जुम पारेर हेर्दाखेरि चाहिँ चक्कु नै चक्कु देखिरहेका छन्। फ्याक्ट नम्बर 3, भेरोनिका ड्युक भन्ने एकजना स्पेनकी महिला टिचरले चाहिँ आफ्ना स्टुडेन्टलाई पढाउने गजबको तरिका लगाएकी थिइन्। उनले चाहिँ आफ्ना स्टुडेन्टहरूलाई मानव शरीरको आन्तरिक संरचनाको बारेमा पढाउन त्यस्तै प्रकारको सुट लगाएर आएकी थिइन्। के हाम्रो देशमा पनि यस्तो तरिका अपनाउनु पर्छ त? फ्याक्ट नम्बर 2, चाइनामा चाहिँ साल 2019 डिसेम्बर 31 दिन 3 सूर्य देखिएको थियो, तर कसरी यस्तो सम्भव भयो त? वैज्ञानिकहरूका अनुसार चाहिँ यसरी धेरैवटा सूर्य देखिनु एउटा रेयर प्राकृतिक घटना हो, र यो चाहिँ अप्टिकल इलुजनले गर्दाखेरि देखिने गर्दछ। यस्तो घटनालाई चाहिँ वैज्ञानिकहरूले सनडग भन्ने नाम दिएका छन्। फ्याक्ट नम्बर 1, तपाईँले चट्याङ पर्दाखेरि निस्कने डरलाग्दो आवाज त सुन्नुभएकै छ होला, तर कसरी यस्तो आवाज आउँछ त? खासमा चट्याङ पर्दाखेरि चट्याङको वरिपरिको हावा चाहिँ अत्यन्त तातो, अर्थात् लगभग 30,000 डिग्री सेल्सियसको हुन्छ, र हामी सबैलाई थाहा छ कि चट्याङ चाहिँ अत्यन्त छोटो समयका लागि मात्र चल्छ। यसरी हावा छोटो समयमै 30,000 डिग्री सेल्सियसको हुँदाखेरि चाहिँ छिट्टो फैलने र छिट्टो खुम्चने हुन्छ, अनि हावा छोटो समयमै फैलिँदा र खुम्चिँदाखेरि चाहिँ चट्याङ परेको आवाज आउँछ। ल त साथीहरू, आजका लागि फ्याक्टहरू यति नै। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र आउने दिनहरूमा पनि यस्तै भिडियोहरू प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।